शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। मोक्षदा एकादशी व्रतकथा विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरु, हामीले धर्म दर्पणको माध्यमबाट हजुरहरुका लागि विभिन्न प्रकारका धार्मिक विषयवस्तुहरु हाम्रा व्रत कथाहरू प्रस्तुत गर्दै आइराखेका छौँ। यसै श्रृङ्खलामा आजको दिनमा मोक्षदा एकादशी रहेको छ भने हामीले जानी नजानी मोक्षदा एकादशीको आराधना गरिरहेका छौँ। मोक्षदा एकादशीको व्रत कथाको श्रवण मात्रले पनि ठूलो पुण्य प्राप्त हुने शास्त्रीय वचन रहेको कारणले गर्दा आज हजुरहरूलाई त्यही मोक्षदा एकादशीको महात्मलाई श्रवण गराउन गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अब आजको यस पावन दिनमा मार्गशीर्ष शुक्ल पक्षको एकादशीको जुन कथा रहेको छ त्यो कथालाई श्रवण गराइन्छ। युधिष्ठिरजी महाराजले भन्नुहुन्छ, तिनै लोकलाई सुख दिने विश्वका स्वामी विश्वका कर्ता नादि पुरुषोत्तम साक्षात प्रभु विष्णुलाई म नमस्कार गर्दछु। हे देवदेवेश भगवान्, मलाई एउटा ठूलो संशय रहेको छ। लोकको कल्याणको लागि र पापको नाशका लागि मैले तपाईँलाई यो प्रश्न सोधिरहेको छु। मङ्सिर मासको जुन शुक्ल पक्ष रहन्छ त्यो शुक्ल पक्षमा कुन नामको एकादशी पर्दछ, त्यसको व्रत बस्ने विधान कस्तो रहेको छ, अनि त्यसमा कुन देवताको पूजन गरिन्छ, कुन देवतालाई आराधना गरिन्छ, हे भगवन् यस विषयमा मलाई विस्तारपूर्वक जस्ताको तस्तै गरी यो कुरा बताइदिनुहोस्। तब भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हे राजन्, तिमीले असल कुरा सोध्यौ, यसैले तिम्रो यस संसारमा भली भाँति विख्यात रहेको छ, किनकि तिमी राम्रा जिज्ञासाहरू मात्रै राख्दछौ अनि लोक कल्याणका लागि मात्रै कर्म गर्दछौ। हे धर्ममा तत्पर भएका राजन, एकादशीको बारेमा म तिमीलाई सबै जानकारीहरू दिनेछु। मङ्सिर मासको कृष्ण पक्षमा पर्ने उत्पन्न नामको एकादशीको त्यो महिमा त तिमीले अघिल्लो एकादशीको बारेमा श्रवण गर्यौ, त्यो पनि मेरा लागि अत्यन्तै प्रिय रहेको छ। मङ्सिरको त्यो कृष्ण पक्षमा मुर नाम गरेको असुरलाई मार्नका लागि मेरै शरीरबाट उत्पन्न भएकी र एकादशीकै नामले प्रख्यात भएकी एकादशी मेरा लागि अति प्यारी रहेकी छन्। हे राजन्, हे राजाहरूमा अति सज्जन युधिष्ठिर चर अचर सहितको यो तिनै लोकमा मार्ग कृष्ण पक्षको त्यो एकादशीको सामु त्यो एकादशीको बारेमा तिमीलाई बताइसकेपछि अब मङ्सिरको शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा बताउनेछु। सबै प्रकारका पाप सखा पार्ने श्रेष्ठ यो एकादशी मोक्षा भन्ने नामले विख्यात रहेको छ। त्यसको नाम र महिमा सुन्नाले मात्रै पनि वाजपेय समानका ठूला ठूला यज्ञहरू गरेको फल प्राप्त हुने शास्त्रीय वचन रहेको छ। यस एकादशीमा दामोदर भगवानलाई राम र तुलसीका पत्र र मञ्जरीहरू लिएर धूप दीपले श्रद्धा भक्तिपूर्वक पूजन गर्नुपर्दछ। हे राजन्, यस बारेमा कल्याणकारी एउटा पौराणिक कथा रहेको छ, म त्यो पौराणिक कथा तिमीलाई सुनाउँछु, भक्तिभावपूर्वक श्रवण गर। जो पिता माता सन्तान आदि अधोगतिमा गएका छन्, कसैका मृत्यु पश्चात भने छोराले गरेका यस व्रतका प्रभावले अथवा उसका कुलमा भएका नयाँ व्यक्तिहरूले गरेका यो एकादशीको व्रतको प्रभावले गर्दा स्वर्गमा जान सक्दछन्, यसमा कुनै सन्देह छैन। हे राजन्, यसै कारण यसको त्यो महिमालाई श्रवण गर।
भगवान श्री विष्णु का भक्तहरूले भरिएको एउटा अत्यन्तै राम्रो चम्पक नाम गरेको नगरमा आफ्ना सम्पूर्ण प्रजाहरूलाई छोराहरूलाई झैँ गरेर आफ्नै सन्ततिलाई झैँ गरेर पालन गर्ने बैखानस नाम गरेका एउटा राजर्षि रहन्थे। त्यहाँ चारै वेदमा पारङ्गत अरू ब्राह्मणहरू पनि रहन्थे। यस्ता प्रकारले शासन गर्दै रहने ती राजाले एउटा राति सपनामा आफ्ना बाबुलाई नरकमा गएर दुःख पाइरहेको देखे। त्यस नरकमा त्यस्तो प्रकारले रहेका ती बाबुलाई देखेर आश्चर्यले चकित भएका ती राजाले बिहानै विभिन्न प्रकारका शास्त्रहरूलाई जान्ने व्यक्तिहरूलाई बोलाएर सपनाको फल जान्नेहरूलाई बोलाएर तिनलाई ढोगेर नम्रतापूर्वक तिनीहरूका सामु आफूले सपनामा देखेको सारा वृत्तान्त सुनाउँदा भए। राजाले भने, हे ब्राह्मण गणहरू, मैले सपनामा आफ्ना बाबुलाई नरकमा गिरेर दुःख पाएको देखेँ। हे छोरा, हे बाबु, नरकमा परेको मलाई उद्धार गर, अर्थात् मलाई यहाँबाट उतार। यस्तो भन्ने भएका मेरा पितालाई जब मैले आफै देखेँ, तबदेखि मलाई पटक्कै निन्द्रा लागेको छैन, खान मन पनि लागेको छैन, चैन पनि छैन। मेरो यो ठुलो पनि राज्य तबदेखि मलाई सही नसक्नुको दुःखदायी भएको छ। यी घोडा हात्ती रथहरू पनि मलाई कति मन परेका छैनन्, म कति पनि सुख मान्न सकिरहेको छैन। हे ब्राह्मण गणहरू, हे ज्ञानी जनहरू, धन खजाना पनि मेरो लागि कति पनि सुख चैन दिनेवाला भएको छैन। न त स्त्री न छोराहरू नै मलाई मन पर्न लागेका छन्, म के गरौँ कहाँ जाउँ। मेरो शरीर पीरले जलिरहेको छ। हे श्रेष्ठ जनहरू, दान व्रत तप योग जे गर्दा मेरा पुर्खाहरू मुक्तिमा प्राप्त हुनुहुन्छ त्यो उपाय मलाई कृपा गरेर बताउनुहोस्। किनकि त्यस्तो बलियो सुपुत्रले यस लोकमा बाँचेर देखाउनु पर्दछ जसले आफ्ना मात्रा माता पितालाई उद्धार गर्न सकोस्। तर माता पितालाई उद्धार गर्न नसक्ने जति नै धनी भए पनि राजा नै भए पनि उसको कुनै प्रकारको काम छैन। जसको पिता नरकमा जाकिएको छ त्यसका पुत्रको जन्म बेकार रहेको छ। तब ती शास्त्रलाई जानेका ती विद्वानहरूले भने, हे राजन, यहाँबाट नजिकै नै पर्वत नाम गरेका मुनिको आश्रम छ। हे राजन, भूत भविष्य सबै त्रिकाल जान्नेवाला तिनी नै भएका ठाउँमा हामी सबै भएर जाउँ। तब तिनीहरूको त्यस्तो कुरा सुनेर ती राजाहरूमा श्रेष्ठ भएका बैखानस ती ब्राह्मणहरूले साथ भएर शास्त्र जान्ने व्यक्तिहरूका साथमा भएर ती पर्वत नाम गरेका मुनिको आश्रममा जाँदा भए। त्यो आश्रममा शान्त चित्तका ब्राह्मणहरूले र प्रजाहरूले पनि वरिपरिबाट घेरिएर ती पर्वत मुनि रहेका थिए। ऋग्वेदीहरूले, यजुर्वेदीहरूले, सामवेदीहरूले, अथर्ववेदका विद्वान मुनिहरूले, यानकि चारै वेद वाचन गर्ने, चारै वेदको अर्थ लगाउने ती मुनिहरूले निवास गरिएको ती पर्वत मुनिको त्यो आश्रम ठुलो र फराकिलो थियो। मुनिहरूले वरिपरिबाट घेरिएका ती मुनि त्यहाँ मानौ दोस्रो ब्रह्माजी जस्तै थिए। तब राजा बैखानसले मुनिहरूमा श्रेष्ठ ती पर्वत मुनिलाई देखेर टाउकोले पृथ्वीमा टेकी लम्पसार परी दण्डवत प्रणाम गर्दा भए। तब ती मुनिले उनका राज्यको सातै अङ्गको बारेमा के कस्तो रहेको छ, राम्रो छ छैन प्रश्न सोधे। राज्य सुखामा निकानन्दका साथै अथवा अत्यन्त आनन्दका साथै राज्यमा निष्कण्टकत्व अर्थात् विघ्न बाधाका बारेमा पनि सोधे। तब राजाले भने, हे गुरुदेव, हे ऋषिश्वर, तपाईँको कृपाले मेरा सातै राज्यका अङ्गहरूमा सबै कुशल छ, समस्त ऐश्वर्यहरूमा अनुकूल भएर पनि, हे ब्राह्मण देवता, एकाएक कुनै विघ्न आइपर्यो जसले मलाई कुनै पनि प्रकारको शान्ति दिन सकेको छैन। हे ब्राह्मण, मेरो यही संशयको बारेमा तपाईँसँग सोध्न म यहाँ प्रभुको दर्शनमा आएको हुँ। राजाको यस्तो वचन सुनेर मुनिहरूमध्ये श्रेष्ठ ती पर्वत मुनिले ध्यानमग्न भएर आँखा चिम्लेर राजाका भूत भविष्यको बारेमा सोच्दा भए। एक मुहूर्त जति ध्यान गरेर मुनिले ती श्रेष्ठ राजालाई उत्तर दिँदा भए। मुनिले भने, हे राजन, मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पापलाई जान्दो भएँ। पूर्वजन्ममा तिम्रा बाबुले
सौताले गरेको डाहामा लागेर कामले पीडित भेट्न आएकी कामले पीडित भएर भेट्न आएकी आफ्नी त्यसरी आएकी धर्मपत्नीको इच्छालाई फटकारिदिए यानकी इच्छालाई पूर्ण गरिदिएनन् हे नरेश्वर मलाई रक्षा गर्नुहोस् ऋतुदान दिनुहोस् म अत्यन्त सुलक्षण पुत्र प्राप्त गर्न चाहन्छु यस्तो आग्रहपूर्वक भन्ने स्त्रीलाई ती तिम्रा बाबुले ऋतुदान दिएनन् अरू सम्पूर्ण धर्म कर्म गरेर पनि त्यसै पाप कर्मले तिम्रा ती पिता सदाका लागि नरकमा जाकिएका हुन् राजाले भने हे मुनि श्रेष्ठ त्यस्तो कुन व्रत वा दान छ जसले मेरा पिताजीको नरकबाट मोक्ष यानकी छुटकारा हुनेछ पापमा मुछिएको त्यस नरकबाट जे गर्दा मुक्ति मिल्छ त्यो उपदेश सोध्ने भएको मलाई बताइ बक्सियोस् तब मुनिले भन्नुभयो हे राजन मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्ष यानकी मोक्षदा नाम गरेको हरि भगवानको तिथिको आगमन हुन्छ यानकी एकादशीको आगमन हुन्छ राजा र राजपरिवारमा भएका सबैले नै त्यो मोक्षदा एकादशीको व्रत गरेर त्यो पुण्य सबै व्रतीले तिम्रा पितालाई अर्पण गरिदिनु यानकी हामीले जो व्रत गऱ्यौँ त्यसको पुण्य मेरा पितालाई भयो भनेर भनिदिनु त्यस पुण्यका प्रभावले तिम्रा पिताको मोक्ष अर्थात् नरकबाट मुक्ति अवश्य हुनेछ तब ती मुनिको यस्तो कुरा सुनेपछि राजा आफ्नो दरबारमा आए हे भरत सत्तम हे भरत वंशमा श्रेष्ठ हुनुभएका मुनीश्वर युधिष्ठिर धेरै दिनको पर्खाइपछि मङ्सिरका शुक्ल पक्षको एकादशी तिथि यानकी मोक्षदा एकादशीको आगमन भयो अन्तःपुरमा रहने सबैले स्त्री पुत्रादि सारा परिजनले तथा राजा स्वयंले पनि विधिपूर्वक मोक्षदा एकादशीको व्रत गरेर त्यो पुण्य आफ्ना पितृलाई अर्पण गर्दा भए तब त्यो पुण्य पितृ पितालाई दिएपछि आकाशबाट विभिन्न प्रकारका पुष्पहरूको वृष्टि भयो बैखा नस्कार नरकवासी पिता त्यस पुण्यले स्वर्ग जाँदा भए अनि उहाँ देवगणद्वारा स्तुति यानकी स्वागत गरिए आकाशबाट राजालाई उनका पिताले शुद्ध बाणीमा भने हे पुत्र तिम्रो सधैँ कल्याण होस् यति भनेर ती स्वर्गमा जाँदा भए हे राजन जो पुरुष यस्ता प्रकारले यो मोक्षदा एकादशीको व्रत लिन्छ त्यसको सारा पाप नाश हुन्छ र मृत्यु भइसकेपछि यानकी यो लोकलाई छोडेर गइसकेपछि पनि सरासर मोक्षलाई नै प्राप्त गर्दछ कुनै स्वर्ग नरकका विभिन्न प्रकारका लोभ लालचहरूमा दुःखहरूमा परिराख्नु पर्दैन फेरि कहिले जन्म नपर्ने गरेर परम मोक्ष पदलाई प्राप्त गर्दछ मोक्षदा एकादशी समानको सम्पूर्ण मनोकामना पूर्ण गर्ने र मोक्ष प्रदान गर्ने र मृत व्यक्तित्वहरूलाई पनि नरकबाट निकालेर स्वर्ग पुर्याउने कल्याणकारी अति पवित्र अर्को कुनै एकादशी छैन हे राजेन्द्र जस जसले यो एकादशीको व्रत गरे तिनका पुण्यको सङ्ख्या त म पनि जान्न सक्दिनँ स्वर्ग पुर्याउने र मोक्ष दिलाउने यो मोक्षदा नामको एकादशी जे जे चितायो त्यही त्यही दिने जुन चिन्तामणि नाम गरेको मणि छ त्यही मणिका समान रहेको छ जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे मार्ग शीर्ष शुक्ल एकादश्या मोक्षदा एकादश्या महात्म्यम सम्पूर्णम् अवस्थ दर्शक महानुभावहरू आजको यस श्रृङ्खलामा हामीले मोक्षदा एकादशीको व्रत कथालाई श्रवण गऱ्यौँ अर्का श्रृङ्खलाहरूमा हजुरहरू हाम्रो भेट पुनः हुने नै छ भगवान् श्री लक्ष्मी नारायणको राधा माधवको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस् नमस्कार